नमस्कार भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी पाठ 2 मा पुगिसकेका छौँ। अघिल्लो कक्षामा हामीले के पढाएका थियौँ भाइ बहिनीहरू, याद गर्नुहोस् त। अघिल्लो कक्षामा हामीले हाम्रा आर्थिक क्रियाकलाप, परिचय र महत्त्व भन्ने बारेमा अध्ययन त गऱ्यौँ हो। हाम्रा आर्थिक क्रियाकलाप, परिचय र महत्त्व भन्ने कुरा चाहिँ अब हामी दोस्रो च्याप्टरमा छौँ, पाठ 2 मा। हाम्रो आर्थिक क्रियाकलाप, कृषि र उद्योग। अब यसलाई इङ्ग्लिसमा भन्दा कसरी भनिन्छ त भाइ बहिनीहरू भन्दाखेरि यस्तो के भन्दाखेरि यस्तो हाम्रो भनेको त आवर आर्थिक भनेको इकोनोमिक, क्रियाकलाप भनेको एक्टिभिटिज, कृषि भनेको एग्रिकल्चर, उद्योग भनेको इन्डस्ट्री, र भनेको एग्रिकल्चर एन्ड इन्डस्ट्री। अब यो ह्यान्डराइटिङ अलि युज भएको छ भाइ बहिनी, डटले अलि राम्रोसित काम गरेर आएको छैन, थोरै अप्ठ्यारो भएको छ लेख्नलाई। सो इट्स ओके, बट बुझ्नु भएको छ इकोनोमिक एक्टिभिटिज, एग्रिकल्चर एन्ड इन्डस्ट्री भनेर। अब यो बारेमा के भन्न खोजेको, हाम्रो आर्थिक गतिविधिमा कृषि र उद्योगको भूमिका पक्कै पनि त्यही भन्न खोजिएको छ यहाँ है। यो भाइ बहिनीहरूले अब सबैले ख्याल गर्नु पर्यो, यहाँ लेखेका कुराहरू, यहाँ लेखेका विषयवस्तुका कुराहरू तपाईँले जान्नु पर्यो, बुझ्नु पर्यो है त। यी कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अब मुख्य कुरा के छ भाइ बहिनीहरू भने, हामी कक्षा 6मा छौँ। कक्षा 6मा जति पनि चाहिने कुराहरू छ हामी त्यो पढ्छौँ। त्योभन्दा तपाईँको दिमागले भ्याउने जति कुराहरू नै हामी हेर्ने गर्छौँ, सुन्ने गर्छौँ, र त्यही अनुसार नै म तपाईँलाई दिन्छु। यसको डेफनेस हामी हरेक कक्षा अनुसार हाम्रो यही कुराहरूलाई अलि विशेष तरिकाले हामी पढ्छौँ। तर अब कुरा के छ भन्दाखेरि अहिले कक्षा 6मा तपाईँलाई पुग्ने जति मैले दिने कोसिस गर्छु, बुझ्नुभयो। तपाईँलाई पाठ इक्जाममा मार्क्स ल्याउनको लागि होस् या तपाईँले जीवन उपयोगी ज्ञान प्राप्त गर्नको लागि होस्, हामीले तपाईँलाई यसरी पढाउन चाहन्छौँ जस कारणले गर्दा तपाईँलाई अहिले कक्षा 6को इक्जामलाई मात्र होइन, आउने दिनहरूलाई पनि तपाईँलाई यी कुराहरूले सहयोग मिलोस्। किनकि यो कुराहरू तपाईँले जीवन पर्यन्त नै पढ्नुपर्छ। तपाईँले ब्याचलर्समा पनि यही कुरा पढ्नुपर्छ, प्लस 2मा पनि यही कुरा पढ्नुपर्छ, र यही कुरा नै दोहोरिने हो, नयाँ कुरा केही छैन। त्यसैले आज तपाईँले राम्रोसित पढ्नुभयो भने पछि तपाईँलाई धेरै नै सजिलो हुन्छ भाइ बहिनीहरू, धेरै नै सजिलो हुन्छ। कक्षा 6मा पढ्दैछु भनेर सानो नसोच्नु, तपाईँ अब ठुलो भइसक्नुभयो। तपाईँले ध्यान दिएर पढ्नु पर्यो। मैले भनेका शब्दमा तपाईँले केलाउनु पर्यो, सोच्नु पर्यो, सोच्नु परेन तर त्यसमा तपाईँले मिठास लिनु पर्यो, बुझ्नु पर्यो कुराहरू चाहिँ, ठिक छ। अब यो कुराहरू त भइहाल्यो। अब यो थोरै तपाईँलाई मैले केही एक्स्ट्रा कुरा गरेँ। अब म पाठमा सुरु गर्न चाहन्छु हाम्रा आर्थिक क्रियाकलाप, कृषि र उद्योगको बारेमा है, ठिक छ। आर यु रेडी गाइस? सबैजना तयार हुनुहुन्छ? तयार छु भनौँ न, अनि मात्र सुरु गर्छौँ। ल ठिक छ, सुरु गरेँ है। ल, शर्मिला जाजरकोट बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ अरे? शर्मिला जाजरकोट बस्नुहुन्छ। उहाँ हेर्नुहोस् यहाँ, उहाँ स्थानीय आधारभूत विद्यालयमा कक्षा 6मा अध्ययनरत गर्नुहुन्छ अरे। जाजरकोट विकट क्षेत्र हो नेपालको है। उहाँ स्थानीय आधारभूत विद्यालयमा कक्षा 6मा, स्थानीय आधारभूत विद्यालय यो पक्कै पनि कक्षा 8सम्म होला, आधारभूत शिक्षा कक्षा 8सम्म मानिन्छ। कक्षा 6मा अध्ययनरत हुनुहुन्छ। कक्षा 8सम्म मात्र विद्यालय रहेछ त्यहाँ। अब कक्षा रहेछ त्यो विद्यालयमा, जाजरकोटको विद्यालयमा। अब उहाँकी मिल्ने साथी प्रिया बर्दिवास महतोरी बस्नुहुन्छ। यो चाहिँ पूर्वतिर पर्यो अलि, बर्दिवास महतोरी बस्नुहुन्छ। एक दिन प्रियाले शर्मिलालाई काकाले पठाउनु भएको नेपाल कृषि व्यवसाय र उद्योग बारे विस्तृत जानकारी पठाउनु भयो। एक दिन प्रिया जो बर्दिवासमा बस्ने, प्रियाले जो जाजरकोटमा बस्ने शर्मिलालाई काकाले पठाउनु भएको नेपालको कृषि व्यवसाय र उद्योग बारे विस्तृत जानकारी पठाउनु भयो हो। अब आफ्नो काकाले जे पनि उनलाई बताउनु भयो, जे पनि जानकारी दिनुभयो, त्यो कुरा उनले आफ्नो साथीलाई केही कुरा सेयर गर्न चाहन्छन्, सिकाउन चाहन्छन्, बताउन चाहन्छन्। अब मेसेन्जरमा पठाएका विषयवस्तु निम्न अनुसार छन्। अब मेसेन्जरमा हेर्नु, पहिला चिठी थियो, अब अहिले चाहिँ मेसेन्जरमा पठाइन्छन्। केमा? मेसेन्जरमा, फेसबुक मेसेन्जर हुन्छ नि हो, त्यो मेसेन्जरमा पठाइन्छन् है। अब हेरौँ के पठाइछिन्छ अब प्रियाले शर्मिलालाई है त। प्रिय साथी शर्मिला भने के? प्रिय साथी शर्मिला, यिनले सम्बोधन गरिन्, मेरो प्यारो साथी भन्न खोजेको। प्रिय साथी शर्मिला,
तपाईले पठाउनु भएको मेसेन्जर खबर भर्खर पढे। पहिला चिठी हुन्थ्यो, अहिले मेसेन्जर खबर आएर हेर्नुहोस् त, नयाँ कुरा जस्तो अचम्म सुन्यो है। तपाईले पठाउनु भएको मेसेन्जर खबर भर्खर पढे। तपाईले हाम्रो देशमा कृषि र उद्योग सम्बन्धी कुराहरू बताउन भन्नुभएको रहेछ। तपाईले हाम्रो देशमा कृषि र उद्योग सम्बन्धी कुराहरू बताउन भन्नुभएको रहेछ। मेरा काका कृषिविद हुनुहुन्छ। मेरो काका कृषिविद हुनुहुन्छ। कृषिमा उहाँ एक्सपर्ट हुनुहुन्छ। उहाँले मलाई पठाउनु भएको सामग्री तिमीलाई सेयर गरेको छु अरे के चाहिँ उहाँले मलाई पठाउनु भएको सामग्री तिमीलाई सेयर गरेको छु, तिमीलाई पठाएको छु, तिमीसँगै पठाएको छु, सँगै अध्ययन गर्नेछु भने चाहिँ। अब हेर्नुहोस्, कृषि व्यवसाय हाम्रो देशका मानिसहरूको प्रमुख व्यवसाय हो। के हो त? कृषि व्यवसाय हाम्रो देशको प्रमुख व्यवसाय हो कि होइन? अफकोर्स हो, किनकि नेपालमा 70% भन्दा बढी जनताहरू कृषि व्यवसायमा नै संलग्न रहेको हाम्रो रेकर्ड छ। ओके, यो कुरा बुझ्नु ल। हेर्नुहोस् त, अब यो हाम्रो आम्दानीको प्रमुख स्रोत हो, आम्दानीको प्रमुख स्रोत हो। देशको प्रमुख आर्थिक क्रियाकलाप हो। नेपालमा अधिकांश मानिस अहिले पनि कृषिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आश्रित छन्। देशको प्रमुख आर्थिक क्रियाकलाप हो यो चाहिँ। नेपालको अधिकांश मानिस अहिले पनि कृषिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आश्रित छन्। अब कृषिमा नै अब कतिपय मान्छेहरू त घरमा चाहिँ अब सबैजना कृषि नै, अब घर परिवार सबैजना कृषिमै लागेको रेकर्ड पनि होला, अवस्था पनि होला कतिपय ठाउँहरूमा। तर कतिपय ठाउँ त्यो प्रत्यक्ष भयो। अप्रत्यक्ष भनेको अब आफ्ना श्रीमान विदेश होलान्, तर घरमा खेती किसानी बाली लगाउने कामहरू चाहिँ अझै पनि रहेका छन् कतिपय घरमा। यो चाहिँ अप्रत्यक्ष भयो। हुन त बुढाको आम्दानी स्रोत भनेको विदेश छ, तैपनि घरमा खाना चामल दाल है तरकारीहरू कहाँबाट भइरहेको छ त? कृषिबाट नै भइरहेको अवस्था छ। त्यही भएर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरैजना यो हाम्रो कृषि क्षेत्रमा चाहिँ आश्रित रहेको हाम्रो रेकर्ड छ। हाम्रो यो कुरा चाहिँ हाम्रो फ्याक्ट हो यो चाहिँ, होइन? सो तथ्य हो। देशको कुल आय करिब 32% योगदान कृषि क्षेत्रमा क्षेत्रको रहेको छ। देशको कुल आय भनेको टोटल इन्कम, जति पनि देशमा इन्कम हुन्छ त्यसको 32% योगदान भनेको मतलब 1/3 नै रहेछ। लगभग 1/3 चाहिँ देशको आर्थिक अवस्था जुन योगदान, आर्थिक योगदान छ नेसनल इन्कम, त्यसको 1/3 योगदान चाहिँ कृषि क्षेत्रको नै रहेछ हो। यो कुरा बुझ्नु पर्यो। ओके, अब हामी के बुझौँ भने कृषि व्यवसाय अन्तर्गत खेतीपाती प्रमुख हो। कृषि व्यवसाय अन्तर्गत खेतीपाती प्रमुख हो। धान मकै गहुँ कोदो फापर जौ आदि प्रमुख उत्पादन हुन् अरे। हेर्नुहोस् है, कृषि व्यवसाय अन्तर्गत अब यसमा चाहिँ एग्रिकल्चर ट्रेडिङ अन्तर्गत खेतीपाती प्रमुख हो। खेतीपाती फार्मिङ नै, खेतीपाती भनेर फार्मिङ त प्रमुख हो। धान मकै गहुँ कोदो प्याडी मेज वेट होइन, कोदो बार्ले फापर जौ आदि प्रमुख उत्पादन हुन् अरे। यी खाद्यान्न बाली अर्थात् फुड क्रप्स भन्छौँ हामीले यसलाई। खाद्यान्न बाली भनेको फुड क्रप्स सबै ठाउँमा समान रूपले उत्पादन हुँदैनन्। हामीले पढेका छौँ कृषि उत्पादनमा माटो हावापानी आदिले असर गर्छ, त्यो त स्वाभाविक रूपमा। जस्तै म प्रदेश 2 मा बस्छु। प्रदेश 2 पूर्ण रूपमा तराई क्षेत्रमा पर्दछ। प्रदेश 2 केमा पर्दो रहेछ यहाँ ज्ञान लिनुस् त। प्रदेश 2 पूर्ण रूपमा तराई क्षेत्रमा पर्दछ हो। यहाँको प्रमुख खाद्यान्न बाली भनेकै धान। यहाँको प्रमुख खाद्यान्न बाली भनेकै के हो त भन्दाखेरि भाइ बहिनीहरू धान हो, प्याडी। ओके, यो कुरा बुझ्नु पर्यो है, धान रहेछ हो। ल ठिक छ। अब अझसम्म हामीले के पढ्यौँ थोरै रिभाइज गरौँ। यहाँ चाहिँ के भएको छ आजको पाठमा भने शर्मिलालाई प्रियाले मेसेन्जर खबर, मेसेन्जर पहिला चिठी लेखिन्थ्यो कागजमा, अहिले मेसेन्जरमा खबर पठाइरहेकी छिन् प्रिया। प्रिया कहाँ बस्थिन् अरे? कहाँ बस्थिन् अरे भन्नु त? महोत्तरीको बर्दिवासमा। यो पूर्व पर्यो। अब तर शर्मिला कहाँ बस्थिन्? जाजरकोटमा। बर्दिवासमा बस्ने प्रियाले जाजरकोटमा बस्ने शर्मिलालाई
मेसेन्जर खबर पठाएकी छन्। मेसेन्जर खबर भनेको मेसेन्जरमा पठाइएको खबर सामान्य रूपमा। र के रहेछ भन्दाखेरि शर्मिलाले प्रियालाई सोधेकी रहेछन् नेपालको आर्थिक क्रियाकलापमा कृषि र उद्योग सम्बन्धी कुराकानीहरू बताउनको लागि ज्ञान दिनुको लागि अनुरोध गरेकी रहेछन्। र यो कुरा उनले प्रियाले आफ्नो काकालाई सोधिन् र काकाले जे बताउनु भयो ज्ञान दिनुभयो त्यो ज्ञान चाहिँ अब फेरि प्रियाले कसलाई बताउँदैछिन् त शर्मिलालाई, किनकि शर्मिलाले सोधिथिन्। अब प्रियाले शर्मिलालाई मेसेन्जर खबर पठाउँदै नेपालमा कृषि र उद्योगको आर्थिक क्रियाकलापको बारेमा केही कुराहरू गर्दैछिन्। उनले के भनिन् भन्दा उनको काका चाहिँ कृषिविद हुन् रहेछ, एग्रिकल्चर एक्सपर्ट। अब उहाँले के पठाउनु भएछ सामग्रीहरू भने कृषि व्यवसाय हाम्रो नेपालको प्रमुख, कृषि व्यवसाय हाम्रो नेपालको प्रमुख, सुन्नुहोस् है सबैले जनाले मजाले ध्यान दिएर सुन्नु, कृषि व्यवसाय नेपालको प्रमुख व्यवसाय वा पेसा हो। अब किन भन्दाखेरि नेपालमा अझै पनि 32% नेपालको वार्षिक वा नेपालको कुल आय चाहिँ करिब 32% कृषि क्षेत्रले नै ओगटेको छ। हाराहारी 1/3 चाहिँ। तैपनि अब 70% अझ भनौँ 2/3 फेरि मान्छेहरू कृषिमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छन्, निर्भर छन्। अब यो कुरा चाहिँ भयो। यसको मतलब थोरै यहाँ के बताइएको छ भने मान्छेहरू 2/3 चाहिँ कृषिमा संलग्न छन् तर 1/3 मात्र आम्दानी भएको छ भनेपछि कमाइ चाहिँ खासै छैन भन्ने देखियो यहाँ सरक्क हेर्दाखेरि है। अब तर आजभोलि त हुन थालेको छ आधुनिकीकरणले गर्दाखेरि, तर डाटाले अझै धेरै कुरा सुधार्नुपर्छ भन्ने देखाइएको छ। जस्तै कृषि व्यवसाय र खेतीपातीमा प्रमुख कुराहरू खाद्यान्न बाली भनेको फुड क्रप्सहरू चाहिँ के हुनु भन्दाखेरि धान, मकै, गहुँ, कोदो, जौँ, फापर, यी कुराहरू चाहिँ हाम्रो मुख्य उत्पादनमा पर्छन् अरे। केमा? मुख्य उत्पादनमा पर्छन् कि। अब कतिपय यो फुड क्रप्स हो तर क्यास क्रप्सहरू पनि हुन्छन्। क्यास क्रप्स भनेको सब पैसा आउने, आम्दानी आउने कुराहरू हो, खाद्यान्न बाली भयो। जस्तै उखु होइन, अनि त्यसपछि तपाईँको अरू के हुन्छ, उखु त भइहाल्यो, तपाईँ सुगर क्यान भन्छ उखु भइहाल्यो, त्यसपछि अरू के हुन्छ सुन्तलाहरू, फ्रुट्सहरू, यी कुराहरू भइहाल्यो होइन क्यास क्रप्समा चाहिँ। हामीले पढेका छौँ कृषि उत्पादन माटो हावापानीले असर गर्छ, यो कुरा भन्न खोजेको कुरा के हो। जस्तै अब यहाँ चाहिँ प्रिया चाहिँ अब बर्दिवास भनेको पूर्ण प्रदेश नम्बर 2 यो तराई क्षेत्रमा परेको अवस्था छ। तराईमा पूर्ण रूपमा खाद्यान्न बालीहरू जति पनि हुनसक्छ, क्यास क्रप, सुगर क्यान हुनसक्छ, उखु हुनसक्छ। अब त्यो हुँदाखेरि हाम्रोमा चाहिँ हुने बाली र तपाईँहरूकोतिर हुने बाली, अब तपाईँको हिमाली क्षेत्रतिर आउने या पहाड क्षेत्रतिर हुने बाली चाहिँ फरक पर्छ भनेको छिन् उनले। अब यहाँको प्रमुख खाद्यान्न बाली फुड क्रप्स धान हो, प्याडी भन्छ इङ्ग्लिसमा, धान हो भनिएको छ, जहाँबाट चामल हामीले निकाल्न सक्छौँ। अब उखु, सनपाट, कपास, सुर्ती, तोरी पनि यहाँ विभिन्न ठाउँमा उत्पादन गरिन्छ। जस्तै अब सुगर क्यान, सुर्ती भनेको टोब्याको भनिन्छ, सनपाट, कपास पनि विभिन्न ठाउँमा उत्पादन गरिन्छ, क्यास क्रप्स भयो। तपाईँको जिल्ला प्रदेशमा खास गरी स्याउ उत्पादन प्रशस्त हुन्छ अरे। अब जाजरकोटमा के हुन्छ, हिमाली भेगतिर अलि स्याउको उत्पादन बढी हुन्छ, हो कि नै। अब धान त फलाउन गाह्रो भयो त्यहाँ, तर त्यहाँ भगवान्ले एउटा ठाउँको बाटो बन्द गरे अर्को बाटो त खुल्ला गरिदिनुहुन्छ। त्यस्तै त्यहाँ चाहिँ स्याउ चाहिँ राम्ररी उत्पादन हुन्छ अरे हो। स्याउ, यी सबै कृषि गतिविधि हुन्। पशुपालन, कुखुरा पालन, माछा पालन पनि कृषि क्रियाकलाप नै हुन् हो। पशुपालन, कुखुरा पालन, अब यो कृषि पालन भन्नाले तपाईँको खेतीपाती मात्र होइन, हामीले प्रमुख चाहिँ कृषिमा खेतीपाती नै हो। तर अहिले चाहिँ के छ, पशुपालन, कुखुरा पालन, माछा पालन पनि कृषि क्रियाकलापमा नै पर्छन् यी कुराहरू, ठिक छ। अब बुझौँ, हाम्रो देशका अधिकांश क्षेत्रमा धेरै मानिसहरू कृषि अन्तर्गत गतिविधिहरूमा संलग्न छन्, हो कि होइन हो। हाम्रो देशको अधिकांश क्षेत्र धेरै मानिसहरू कृषि अन्तर्गत गतिविधिहरूमा संलग्न छन्। कृषि क्षेत्रले हाम्रो व्यक्तिगत र पारिवारिक जीवनदेखि राज्यको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। जस्तै कृषिले गर्दा धेरैको घरमा खानपिनका व्यवस्था हुने, फुड क्रप्स, खाद्यान्न बाली, धान, जौँ, कोदो, फापर होइन लगायतका कुराहरूको व्यवस्था हुने, खानको लागि मकै। अब सँगसँगै
तरकारीहरू पनि भयो घरमा। तर त्यो सँगसँगै पनि देशको राष्ट्रिय आयमा पनि 32% योगदान दिएको त हामीले अघि भर्खर पढ्यौँ। भनेपछि यसको छुट्टै महत्त्व छ भन्ने कुरा हामी यो कुरामा स्पष्ट त भयौँ, त्यो कुरामा शङ्कै छैन। अब कृषिले रोजगारीको अवसर प्रदान गर्दछ हो, कृषिले रोजगारीको अवसर प्रदान गर्दछ, यो पनि बुझ्नु। कृषिले रोजगारीको अवसर कसरी, जस्तै हामीले अघिल्लो पाठमा पढाएको थियौँ नि, दिनेशले मौरी पालन गरेर कतिजना धेरैलाई रोजगारी दिए कि दिएनन्, दिए कि दिएनन्, दिए नि त होइन हो, त्यो कुरा बुझ्नु पर्यो। यस्तै दैनिक उपभोगका सामान आपूर्ति सहजता प्रदान गर्छ। दैनिक उपभोगका सामान आपूर्तिमा, अब दैनिक उपभोगका सामान आपूर्तिमा सहजता प्रदान गर्छ भन्नु, दैनिक हामीलाई जे जे चाहिने कुराहरू छन् सामान्य रूपमा ती कुराहरू पनि पुरा हुन्छ, किनकि पैसा कमाइन्छ होइन। अब सोरे रोजगारी भइसकेपछि त्यो सबै कुराहरू पुरा हुन्छ, स्वाभाविक कुरा। यो कुरा तपाईँलाई भन्नुपर्ने कुरा होइन, बुझाउनु पर्ने कुरा होइन। स्वाभाविक रूपमा पैसा भएपछि सबै आपूर्ति हुन्छ, सबै कुरा चाहेको कुरा पुरा हुन्छ। कृषिमा अब सबै कुरा पैसा त होइन, तर सामान्य आवश्यक कुराहरू, स्रोत साधन का या विभिन्न बाहिरी कुराहरू, मेटेरियलिस्टिक कुराहरू चाहिँ के हदसम्म पुरा हुन्छन्। आत्मशान्ति होस् भने त पैसाकै कुरा हुन्छ, तर सामान्य कुराहरूको आपूर्ति, सामान आपूर्ति त पैसाले गरिरहेको हुन्छ, त्यो स्वाभाविक कुरा हो। कृषिमा आधारित उद्योग सञ्चालनमा सहयोग छ। कृषिमा आधारित उद्योग सञ्चालनमा, कृषिमा आधारित उद्योग सञ्चालनमा सहयोग पुग्छ। हेर्नुहोस् है, कृषिमा आधारित उद्योग सञ्चालनमा सहयोग पुग्छ। कृषिमा आधारित भएर उद्योगहरू चलिरहेका छन् कति, जस्तै तपाईँ लेज कुरकुरे भन्नुहुन्छ, केमा यो बसिरहेको छ, मकै खेतीमा भर पर्छ यो सबै। कुरकुरे लेज त आलुमा भर पर्छ, कुरकुरे केमा पर्छ, मकैमा, पूर्ण रूपमा मकैमा भर पर्छ। भने चाहिँ मकै खेतीमा पनि कुरकुरेले धेरै नै आत्मनिर्भर रहेको अवस्था छ। यो कुराहरू भयो, उद्योगहरू त्यही आधारमा चलिरहेका छन् है, यो कुरा बुझ्नु पर्यो उनीहरूले। कृषिको समग्र विकासका लागि सरकारले विभिन्न जिल्लालाई उत्पादन क्षेत्र घोषणा गरेको छ। कृषिको समग्र विकासका लागि सरकारले विभिन्न जिल्लालाई उत्पादन क्षेत्र घोषणा गरेको छ भनेको अब औद्योगिक क्षेत्र भनेर, उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र भनेर सरकारले नीति ल्याएको छ र त्यो नीति अनुसार विभिन्न क्षेत्रहरू विभाजन भएका छन्। हाम्रो छिमेकी जिल्ला सिन्धुली जुनार उत्पादन क्षेत्र घोषणा गरिएको छ। जुन क्षेत्र जुन कुराको लागि प्रख्यात छ, जुन कुराको उत्पादन हुन्छ हो, त्यो अनुसार जुनार उत्पादन क्षेत्र घोषणा गरिएको अवस्था छ। यस्तै अन्य जिल्ला क्षेत्रहरू पनि व्यावसायिक कृषि उत्पादनका लागि विशेष क्षेत्र घोषणा भएका छन्। यस्तै अन्य जिल्ला वा क्षेत्रहरू पनि व्यावसायिक कृषि उत्पादनका लागि विशेष क्षेत्र घोषणा भएका छन् भन्ने कुरा बुझ्नु पर्यो तपाईहरुले है, बुझ्नुभयो। यस्तै अन्य जिल्लाहरू पनि छन् व्यावसायिक कृषि उत्पादनका लागि विशेष क्षेत्र घोषणा भएका छन्। जस्तै अब जसरी सिन्धुली चाहिँ जुनार खेतीको लागि चाहिँ हो, सरकारले कृषि विकासका लागि कृषकलाई कृषि तालिम, सहुलियतपूर्ण ऋण उपलब्ध गराउँछ भन्ने मैले हाम्रो गुरुआमाबाट सुनेकी थिएँ। प्रियाले के भन्दैछिन् चिठीमा वा खबरमा, मेसेन्जर खबरमा भने कृषि तलाई प्रोत्साहन गर्न विभिन्न कृषि क्षेत्र, उत्पादन क्षेत्र चाहिँ विभाजन गरिएको हामीले यो कुरा त जानकारी पायौँ। जसरी सिन्धुलीलाई जुनार खेतीको लागि प्रख्यात मानियो, जुनार खेती उत्पादन क्षेत्र भनेर। अब त्यस्तै विभिन्न क्षेत्रहरू पनि त गएको छ। तर अब कुरा के छ भने कृषिलाई अझै प्रोत्साहन गर्न, कृषि व्यवसायलाई प्रगति र प्रोत्साहनको लागि सरकारले विभिन्न कृषि तालिमहरू कृषकहरूलाई ल्याएको अवस्था छ र सहुलियत, थोरै ब्याज दरमा ऋण दिने। अब थोरै ब्याज दर भनेको के हो भाइ बहिनीहरू भने, जस्तै तपाईँले कुनै पनि ब्याङ्कमा ऋण लिनुहुन्छ, जस्तै तपाईँले
तपाईलाई एउटा उदाहरण दिन्छु। जस्तै तपाईले आज तपाईले पैसा लिनु भएन, तपाईले पैसा ल्याउनु भएन स्कुलमा र तपाईले 50 रुपैयाँ आफ्नो साथीसित माग्नुभयो भने अब साथीले त भोलि त तपाईले 50 रुपैयाँ दिने हुन्छ, तर ब्याङ्कले सिधा तपाईले 50 रुपैयाँ लिनु भयो भने 1 महिनापछि हुँदा 50 रुपैयाँ दिएर पुग्दैन। तपाईले त्यसमा केही प्रतिशत अर्थात् 50% को 5% गर्दाखेरि तपाईको कति हुन्छ भन्दा 5 रुपैयाँ जोडेर अर्थात् 55 रुपैयाँ दिनु पर्यो। 50 रुपैयाँ दिनुहुन्छ भने 55 रुपैयाँ 1 महिनापछि दिनुहुन्छ, त्यो पैसा फिर्ता हुन्छ भने 55 रुपैयाँ दिनु पर्यो ब्याङ्कलाई चाहिँ है। पैसा बढ्दै बढ्दै जान्छ महिना अनुसार या वर्ष अनुसार यसरी चाहिँ हो, बुझ्नुभयो यसरी। अब तर जस्तै अब कुनै व्यक्तिले कार किन्नु पर्यो, जस्तै तपाईलाई मैले एक्स्ट्रा कुरा सिकाउँछु। यो कार किन्नु पर्यो हो, कार किन्ने छ मान्छेले भने यो फ्याट्ट मान्छे त कोहीसित पनि कार किन्ने पैसा एकमुष्ट हुँदैन प्राय हो, ठिक छ कि छैन, बुझ्नुभयो, हुँदैन ट्याप्प। तर के हुन्छ त कुरा भन्दाखेरि भाइ बहिनीहरू, यसको लागि यो ब्याङ्क हुन्छ। तपाईलाई मैले एक्स्ट्रा कुरा सिकाइरहेको छु है, जान्नुपर्छ यो कुराहरू। ब्याङ्क हुन्छ यो ब्याङ्क भयो। ब्याङ्कमा मान्छे जान्छ हो र पैसा लिएर आउँछ हो, पैसा लिएर आउँछ र पैसा लिएर यहाँ। अब यो जुन पैसा लिएर आयो यो उसले ऋण लिएको हुन्छ। के हुन्छ ऋण, मलाई केही दिन पैसा दिनु, म तपाईलाई केही दिनमा फिर्ता दिन्छु, केही वर्ष फिर्ता दिन्छु। र ब्याङ्कले पैसा त फिर्ता दिनुहुन्छ। तपाईँ त जस्तै तपाईँ लानुभयो ल 5 लाख लानुभयो हो, 1 10 100 1000 लाख हैन, ल ठिक छ 5 लाख तपाईँ लानुभयो। 5 लाख तपाईले अब 1 वर्षमा फिर्ता गर्छु भन्दाखेरि तपाईले 5 लाख नै फिर्ता गरेर पुग्दैन ब्याङ्कलाई। ब्याङ्कलाई तपाईले अब यदि अब कति प्रतिशत राखेको छ त्यसको 5 लाख हैन 6 लाख पनि पुग्न सक्छ। 1 वर्षमा दिँदाखेरि तपाईले 6 लाख दिनुपर्ने पनि हुन सक्छ हो। अब यो कुरा चाहिँ किन यस्तो भन्दा ब्याज एड गरिदियो के यहाँ चाहिँ 10 अब कति पर्सेन्ट ब्याज, लगभग यहाँ चाहिँ अब 20% ब्याज राखिदिएको हुन सक्छ हैन। अब यस्तो छ यो कुरा भन्दाखेरि ब्याङ्कले ब्याज राखिदिएको हुन्छ कि यो अब ब्याज भनिन्छ, यो कुरा बुझ्नु भयो। अब त्यस्तै कृषिलाई चाहिँ के कुरामा सहुलियत गरिदियो त भाइ बहिनीहरू भन्दाखेरि, कृषिलाई चाहिँ के गरिदियो भन्दा तपाईले 5 लाखको सट्टा 6 लाख दिनु पर्थ्यो भने अब ब्याङ्कहरूले के गरिदियो भन्दा 5 लाखको सट्टा ठिक छ त नि, तपाईले 5 लाखको 6 लाखको सट्टा अब तपाईले 1 वर्षमा 5,50,000 दिनुस् भन्छ, 50,000 घटाइयो हो। यो कुरा चाहिँ गरेको छ भन्ने कुरा हो, बुझ्नुभयो कि भएन, बुझ्नुभयो होला है। मैले लगभग तपाईलाई थोरै बुझाउने कोसिस गरेँ। तपाईले केही कन्फ्युजन छ, नबुझेको कुराहरू छन् भने तपाईले हामीलाई भन्न सक्नुहुन्छ, कमेन्टमा लेख्न पनि सक्नुहुन्छ है भाइ बहिनीहरू, ठिक छ। ओके आयो के, ल ठिक छ। अब हामी सुरु गरौँ है। अर्को, कृषकले समयमा मल खाद नपाउनु, उत्पादन गरेका वस्तुको समयमा उचित मूल्य नपाउनु यस क्षेत्रका मुख्य समस्याका रूपमा रहेका छन्। हेर्नुहोस् है, कुरा बुझ्नु पर्यो है, बुझ्नु पर्यो। कृषकले समयमा मल खाद नपाउनु भनेको मलहरू मल भनेको के हो, कुनै पनि कृषि उत्पादनलाई बढाउनको लागि, फस्टाउनको लागि, उमार्नको कुनै पनि आफ्नो बाली चाहिँ छिटो उमार्नको लागि उनीहरूलाई चाहिने पोषण तत्त्वहरू दिने कुराहरू भनेको जलमल हैन, मल नै हुन्, मल खादहरू हुन्। मल खादहरू प्राय अब जनावरका एक्सक्रिट वा जनावरका गाई गोबरहरूबाट हुने प्राप्त हुने गर्छन् यी मल खादहरू, गाईका गोबरहरू लगायतका कुराहरूबाट। अब उत्पादन गरेका वस्तु समयमा उचित मूल्य नपाउनु, अब यस्तो छ, एउटा त मल खादको व्यवस्था छैन उत्पादन गर्नको लागि, उत्पादन भइसकेपछि पनि ती वस्तुहरूको समयमा उचित मूल्य नपाउनु। पहिला उखु खेती गरेका व्यवसायहरूले, व्यवसायीहरूले उखु रोपे, उखु मजाले रोपे, धेरै दुःख गरे कृषकहरूले, तर उखु बिकेन, उखु यतिकै खेर गयो ती उखुहरू सबै, हेर्नुहोस् त। अनि त्यसपछि कृषकहरू कतिले आत्महत्या गरे, यी कुराहरू रहेका अवस्था छ, बुझ्नुभयो। अब उत्पादन गरेका वस्तुले सजिलै बजार नपाउनु र कृषि प्राविधिकको सेवा सहज नहुनुलाई पनि यस क्षेत्रको समस्याका रूपमा लिन सकिन्छ अरे, बुझ्नुभयो। उत्पादन गरेका वस्तुले सजिलै बजार नपाउनु, जुन कुरा उत्पादन भए ती कुराहरू सजिलै बजार नपाउनुको, बजार व्यवसाय उत्पादन त भयो तर कहाँ बेच्ने त्यो कुरा व्यवस्था नहुनु र कृषि प्राविधिकको सेवा सहज नहुनु,
कृषि प्रविधिको सेवा सहज नहुनुलाई पनि क्षेत्रले यस क्षेत्रले समस्याको रूपमा लिन सकिन्छ। अब हामी अर्को जाउँ। कृषि जस्तै उद्योग पनि हाम्रो प्रमुख आर्थिक गतिविधि हो। जस्तै कृषि खेतीपाती हाम्रो प्रमुख आर्थिक गतिविधि हो भने उद्योग इन्डस्ट्री पनि हाम्रो त्यस्तै महत्त्वपूर्ण गतिविधिभित्र पर्छ है, यो कुरा बुझ्नु पर्यो। र तपाईलाई राम्ररी थाहा छ उद्योगले कच्चा पदार्थलाई उपभोगका लागि तयारी बनाउँछ। अब तपाईलाई राम्ररी थाहा छ उद्योगले कच्चा पदार्थ भनेको के भन्दा जस्तै तपाईँ मकै भयो, मकै तपाईँको कच्चा पदार्थ भयो, कुरकुरे फ्याक्ट्रीमा जान्छ हो। तपाईलाई मैले बताउँछु, हेर्नुहोस् यो जस्तो फर इक्जाम्पल यो मकै भयो हो, यो मकै भयो, यो मकै भयो, यो कच्चा पदार्थ भयो। यो के भन्छ इन्डस्ट्रीमा जान्छ। यो हो इन्डस्ट्रीमा जान्छ, कुरकुरेमा, कुरकुरे है, कुरकुरे फ्याक्ट्रीमा जान्छ। र कुरकुरे फ्याक्ट्रीबाट यहाँ के निस्किन्छ, कुरकुरे बन्न निस्किन्छ प्याकेटमा हो। प्याकेट भन्न कुरकुरे 40-50 रुपियाँकोमा पर्ने कुरकुरेको प्याकेटमा निस्किन्छ मसला ससला हालेर। भनेपछि कुरकुरेको लागि कच्चा पदार्थ के हो त, मकै हो कि होइन हो, यो हो कच्चा पदार्थ भनेको। अब त्यस्तै तपाईलाई अरू के हुनसक्छ भन्दाखेरि अब अरू के हुनसक्छ तपाईँलाई एउटा इक्जाम्पल दिनको लागि भन्दाखेरि ल ठिक छ। अब बाक्लो कपडा हेर्नुहोस् है, बाक्लो कपडा बनाउने कपडाहरू बनाइरहेको अवस्था छ कपडा। अब यो कपडा बनाउने इन्डस्ट्री भयो, कटन इन्डस्ट्री, उलन इन्डस्ट्री हो, उलन इन्डस्ट्री। यहाँ चाहिँ तपाईँको जाडो आउँदैछ हो, जाडो आउँदैछ, जाडोको लागि बनाउने यहाँ मेसिनहरू लगाएका छन्, कपडा बनाउन लागेका मेसिनहरू मान्छेहरू लागेका छन्। अनि यहाँ चाहिँ जाडोको लागि बाक्लो कपडा बनाइन्छ होइन, एकदम बाक्लो कपडा बनाइन्छ। र यसको लागि कच्चा पदार्थ के हो भन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ, मैले के बनाउँछु यो बनाउन जान्दिनँ होला त जान्न त, तर अब हेर्नुहोस् यो मैले बनाएको खासमा चाहिँ के हो र भन्दा भेडाको के हुन्छ, उल हुन्छ कि हुँदैन, भेडाको उन जस्तो हो, भेडा भयो। अब यो भेडा चाहिँ यो उलन इन्डस्ट्रीको लागि हो कच्चा पदार्थ भयो भेडा, किनकि भेडाबाट नै उन आउँछ र उनबाट हामीले बाक्लो जुन तपाईँले कपडा लगाउँछ जाडोको लागि त्यो चाहिँ बन्छ हो। यो कुराहरू चाहिँ बुझ्नु पर्यो, यो भनेको कच्चा पदार्थ हो। कुनै पनि उद्योगलाई चाहिने सामान्य बेसिक सबभन्दा पहिलो कुरा त्यो भनेको कच्चा पदार्थहरू भयो। यो कुरा बुझ्नुभयो हो कि होइन। अरू के इक्जाम्पल दिनुपर्छ त, सायद तपाईँलाई यो बाइक अरू के इक्जाम्पल दिनु नपर्ला। जस्तै अब तपाईँलाई सिमेन्टको कुरा गरौँ, अहिले नेपालमा एकदम प्रख्यात भनेको सिमेन्ट छ। अर्को पनि इक्जाम्पल दिएँ मैले, सिमेन्ट छ। यो चाहिँ सिमेन्ट इन्डस्ट्री, के सिमेन्ट इन्डस्ट्री। र सिमेन्ट इन्डस्ट्रीको लागि कच्चा पदार्थ के हुन्छ त भन्दाखेरि लाइमस्टोन, चुनढुङ्गा के हुन्छ, चुनढुङ्गा, लाइमस्टोनलाई चुनढुङ्गा भन्छ, चुनढुङ्गा भयो। अब यो भइसकेपछि मात्र सिमेन्ट इन्डस्ट्री हुन्छ। सिमेन्ट इन्डस्ट्रीलाई कच्चा पदार्थ लाइमस्टोन कहाँबाट प्राप्त हुन्छ, पहाडहरूबाट हुन्छ। भनेपछि खासमा सिमेन्ट इन्डस्ट्रीको लागि कच्चा पदार्थ के हो त, पहाडै हो। हिमाली भेगहरूमा पनि हुन्छ, लाइमस्टोनहरू प्राप्त गर्न सकिन्छ। भनेपछि यी हो कच्चा पदार्थहरू भनेको। जस्तै लाइमस्टोन बिना सिमेन्ट बन्दैन, अनि सिमेन्टको लागि लाइमस्टोन। कुरकुरेको लागि मकै नै चाहियो भनेपछि अब सिमेन्ट कुरकुरेको लागि कच्चा पदार्थ के भयो, मकै भयो हो। यो कुरा बुझ्ने, यसरी चाहिँ कच्चा पदार्थ के हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। ल अब हामी अर्कोतिर लागौँ। उद्योग सञ्चालनका लागि पुँजीको आवश्यकता हुन्छ। भनेको पुँजी भनेको पैसा है,
पैसाको आवश्यकता अभियसली हुन्छ उद्योग सञ्चालन कुनै पनि इन्डस्ट्री सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता हुन्छ भन्नुको मतलब हामीलाई पैसाको आवश्यकता त जसरी पनि हुन्छ त्यो कुरामा शंका छैन हामीलाई हो वस्तु उत्पादन र क्षमताका आधारमा उद्योगहरू फरक हुन्छन् वस्तुको उत्पादन र क्षमताका आधारमा उद्योगहरू फरक हुन्छन् हेर्नुस् है वस्तु उत्पादन र क्षमताका आधारमा उद्योगहरू फरक हुन्छन् स्थानीय स्रोत साधन र सिपको प्रयोगबाट सञ्चालित घरेलु उद्योगलाई घरेलु उद्योग भनिन्छ स्थानीय स्रोत साधन र सिपको प्रयोगबाट सञ्चालित उद्योगलाई घरेलु उद्योग भनिन्छ स्थानीय नजिकको सरसामानलाई प्रयोग गरेर थोरै लगानीमा सिपको प्रयोग गरेर खोलिएको उद्योगलाई घरेलु उद्योग वा कटेज इन्डस्ट्री पनि भनिन्छ है जुन चाहिँ घरमै पनि खोल्न सकिन्छ जस्तै कपडा सिलाउने कुराहरू पनि कटेज इन्डस्ट्रीमा एउटा सानो उद्योगमा पर्यो जस्तै भाइ मसला बनाइन्छ अब तिहार आउँदैछ भाइ मसला बनाएर बेच्ने जुन खेलो छ यो पनि कटेज इन्डस्ट्रीमा पर्छ बुझ्नुभयो अब कुरा के छ भाइ बहिनीहरू भने कृषि उत्पादनबाट सञ्चालन हुने उद्योगलाई कृषिजन्य उद्योग भनिन्छ हो कृषि उत्पादनमा निर्भर भएर चलाइने सञ्चालन गरिने उद्योगलाई चाहिँ कृषिजन्य उद्योग भनिन्छ हो यो कुरा यो प्रश्न सोध्न सक्छ है प्रश्नमा तल अहिले ख्याल गर्नुहोस् फेरि म दोहोऱ्याउँछु कृषि उत्पादनबाट जस्तै कुरकुरे बन्यो कुरकुरे बन्नलाई मकै चाहियो भनेपछि कृषिजन्य उद्योग भयो हो कि नै त्यस्तै अब अरू के हुन सक्छ अब तपाईको कपडा सिलाउनको लागि पनि हामीलाई त्यही चाहियो अब जाडो कपडा सिलाउनलाई भेडाको ऊन चाहियो त्यो पनि कृषिजन्य उत्पादनै भयो किन कृषिजन्य यहाँ त खेतीपाती केही पनि छैन के भने अघि मैले कृषिजन्य भित्र खेतीपाती मात्र होइन पशुपालन पनि पर्छ भनेर भने नि हो त्यसरी बुझ्नु पर्यो यो कुरा झुक्किनु भएन म फेरि दोहोऱ्याउँछु कृषि भित्र खेतीपाती मात्र पर्दैन कृषि भित्र पशुपालन पनि पर्छ आजभोलि बुझ्नुभयो कि भएन यो कुरा बुझ्नु पर्यो है लगानीका आधारमा उद्योगहरू सासाना र मझौला र ठुला हुन्छ अब साना भनेको कस्तो भन्दा कटेज इन्डस्ट्री अब मझौला भनेको मिडल क्लास इन्डस्ट्री र मिडल स्केल इन्डस्ट्री भन्छौँ चाहिँ के अरे इङ्ग्लिसमा भन्दा हेर्नुहोस् है म तपाईँलाई यहाँ लेखेर दिन्छु इङ्ग्लिसमा के भन्छ सरी हेर्नुहोस् है यहाँ सानालाई हामीले के भन्छौँ कटेज भन्छौँ मझौलालाई मिडल स्केल र ठुलालाई हाई स्केल कटेज अब यो त इन्डस्ट्री भइहाल्यो सबै उद्योगलाई त अब इन्डस्ट्री नै भन्छ हामी इङ्ग्लिसमा त तपाईँलाई थाहा छ भनेपछि 3 प्रकारका उद्योगहरू हुन्छन् के हुन्छन् अरे एउटा कटेज इन्डस्ट्री जसलाई हामीले साना उद्योग भन्छौँ मिडल स्केल इन्डस्ट्री भनेको मझौला उद्योगहरू र ठुला उद्योगहरूलाई हाई स्केल इन्डस्ट्री भन्छौँ इङ्ग्लिसमा चाहिँ नेपालमा अब यो कुरा बुझ्यो मैले मेटाइदिएँ है ल यदि तपाईँले नोट गर्न बिर्सिनुहुन्छ छुट्छ भने तपाईँले चाहिँ यो भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ है दोहोऱ्याएर कसरी सुन्ने अरे कसरी दोहोऱ्याएर भिडियो सुन्ने अरे दोहोऱ्याएर जस्तो अब तपाईँले ब्याकवर्ड गरेर पनि सुन्न सक्नुहुन्छ है त्यो कुरा तपाईँले बुझ्नु पर्यो भाइ बहिनी अब नेपालमा धेरै जसो मझौला उद्योगहरू सञ्चालन हुन्छन् मिडल स्केल इन्डस्ट्रीहरू बढी सञ्चालन हुन्छन् अब काठमाडौँ पोखरा भैरवा विराटनगर वीरगञ्ज जस्ता सहरमा ठुला उद्योग सञ्चालनमा छन् हेर्नुहोस् है काठमाडौँ पोखरा भैरवा र विराटनगर काठमाडौँ फेरि याद गर्नुहोस् काठमाडौँ पोखरा भैरवा र विराटनगरमा वीरगञ्जमा जस्ता ठाउँहरूमा सहरहरूमा ठुला उद्योग पनि सञ्चालनमा छन् अरे हाई स्केल इन्डस्ट्रीहरू पनि अब हेर्नुहोस् उद्योगहरू रोजगारीका प्रमुख आधार हुन् अरे हो उद्योगहरू इन्डस्ट्रीहरू नै हामीलाई रोजगारी दिइरहेका छन् पैसा कमाइरहेका छौँ हामी त्यहाँबाट चाहिँ तपाईँको समुदायमा डेरी उद्योग होलान् हो डेरी उद्योग पक्कै पनि होलान् त्यहाँबाट दुध उत्पादन गर्ने लगायत कामहरू भइरहेका छन् दुध दही घिउ अब पनिर लगायत कुराहरू
हामीले जति धेरै उद्योग सञ्चालन गर्छौं, के अरे जति धेरै उद्योग सञ्चालन गर्छौं त्यति नै उत्पादन बढाउन सक्छौं। यो कुरा बुझ्नु भएको छ तपाईले? हामीले जति धेरै उद्योग सञ्चालन गर्छौं जति धेरै त्यति नै उत्पादन बढाउन सक्छौं। त्यो त स्वाभाविक रूपमा नै हामीले त्यो कुरा बुझ्ने कुरा नै हो। जति धेरै उद्योग भयो त्यति धेरै उत्पादन हुने हो कि हैन? स्वाभाविक रूपमा मैले केही सम्झाउनु परेन यो बारेमा। अब हामी आफ्नै उत्पादनमा आत्मनिर्भर हुन्छौं। जति धेरै उद्योग खोल्यो त्यति धेरै हाम्रो उत्पादन हुन्छ। जति धेरै उत्पादन भयो त्यति हामी आत्मनिर्भर हुन्छौं र आयात कम हुन्छ र निर्यात बढी हुन्छ। आयात कम हुन्छ, निर्यात नोट मी रिपिट विथ मी। आयात कम हुन्छ, निर्यात बढी हुन्छ। आयात कम हुन्छ, निर्यात बढी हुन्छ। अर्थात् एक्सपोर्ट बढी हुन्छ, इम्पोर्ट कम हुन्छ। त्यो गर्दा के हुन्छ? विदेशी मुद्रा नेपालमा आउँछ र देशमा उद्योग धन्दा बढे देश विकसित हुन्छ। किन? किनकि विदेशी मुद्रा नेपालमा आउँछ। यस्तो हेर्नुस् है, म तपाईलाई फेरि यहाँ लेखेर बताउँछु। जब जति धेरै इन्डस्ट्री भयो त्यति धेरै के हुन्छ? प्रोडक्सन हुन्छ वा उत्पादन हुन्छ। मैले इङ्ग्लिसमा लेख्थे है, उत्पादन हुन्छ। जति उत्पादन भयो त्यति धेरै इन्कम हुन्छ वा आम्दानी हुन्छ। जति धेरै इन्कम भयो त्यति धेरै त्यति नै डेभलपमेन्ट हुन्छ, देशको आर्थिक इकोनोमिक डेभलपमेन्ट हुन्छ। हेर्नुस् त, यसलाई उद्योग उत्पादन अनि आय भयो अनि विकास। उद्योग उत्पादन आय र विकासका कुराहरू भयो हो, यो कुरा बुझ्नुभयो। अब त्यसैले शर्मिलाजी, हाम्रो सरकारले कृषि र उद्योग विकासमा विशेष जोड दिएको छ अरे। त्यसैले शर्मिलाजी, हाम्रो सरकारले कृषि र विकासमा विशेष जोड दिएको छ हो। त्यसैले अब सरकारले पनि कृषि र उद्योगमा दुवै क्षेत्रमा विशेष जोड दिएको पाइन्छ अरे, भनेको ध्यान दिएको, विकासको निम्ति विभिन्न योजनाहरू बनाएका कुराहरू हामीले सुनेका छौँ अरे। शर्मिलाजी, मैले कृषि र उद्योगका सम्बन्धमा अरू जानेका कुरा फेरि बताउने नै छु। अब मैले अहिलेसम्म जानेका कुराहरू यति नै छन् र अरू केही मैले जाने भने अरू कुराहरू पनि मैले बताउँदै नै जाने छु है भन्दैछन्। कसले त भन्दा शर्मिलाले। बरु तपाईँको जिल्लाको कृषि उत्पादन उद्योगको अवस्था सम्बन्धमा मलाई पनि जानकारी गराउनुहोस् है, अहिलेलाई बिदा चाहन्छु अरे। उही तपाईँको साथी प्रिया। प्रियाले कसलाई चिठी लेखेकी थिइन् त भन्दा, कसलाई चिठी लेखेकी थिइन् प्रियाले? हेर्नुहोस् त, शर्मिलालाई। यहाँ शर्मिलालाई भनेपछि आजको कुरा हामीले के बुझ्यौँ भन्दा, कृषिको कुरा त हामी स्पष्ट भयौँ। अब उद्योगको कुरा। उद्योग भनेको कति प्रकारका हुन्छन् अरे? एउटा साना अर्थात् कटेज इन्डस्ट्री, अर्को मझौला अर्थात् मिडल स्केल इन्डस्ट्री, मैले भनेको सुन्नु है, र अर्को हाई स्केल इन्डस्ट्री जसलाई भन्छ ठुला इन्डस्ट्री हो, ठुला उद्योगहरू। अब यी उद्योगहरू भए कुनै पनि उद्योग खुल्नको लागि हामीलाई कच्चा पदार्थ चाहिन्छ र यदि त्यो कच्चा पदार्थ कृषिजन्य उत्पादनमा पर्छ भने त्यो उद्योग कृषिजन्य उद्योग हो। जस्तै कुरकुरेको मैले कुरा गरेँ, लेजको इन्डस्ट्रीको कुरा गरेँ। कुरकुरेको लागि मकै भयो, मकै के हो त? कृषिजन्य उद्योग भनेपछि कुरकुरे फ्याक्ट्री के हो त? कृषिजन्य उद्योग हो। लेज फ्याक्ट्री कृषिजन्य उद्योग हो। तर सिमेन्टको लागि लाइमस्टोन हो। लाइमस्टोन त खेतीपाती गर्ने कुरा होइन, यो त आफै भएका कुराहरू हुन्, खनिज पदार्थहरू भए नि। त्यहीबाट यिनीहरू चाहिँ कृषिजन्य उद्योगहरू होइन है। यो भयो, यो कुरा बुझ्नु पर्यो। अरू कुरा तपाईँले बुझ्नु पर्यो यहाँ के भन्दाखेरि, जस्तै नेपालमा चाहिँ ठुला उद्योगहरू विराटनगर, वीरगञ्ज, भैरवा, पोखरा र काठमाडौँ मात्र छन् ठुला उद्योगहरू। र उद्योगले गर्दा देशको पुँजीमा चाहिँ बढ्ने काम गर्छ, आर्थिक गतिविधि बढ्ने काम गर्छ, युवाहरूलाई रोजगार दिने काम गर्छ। नेपाल देश यदि कुनै पनि उद्योगको विकास भयो भने, या कुनै पनि उद्योग विकास भयो भने उत्पादन बढी हुन्छ। जति धेरै उत्पादन भयो त्यति धेरै आय हुन्छ। जति धेरै आय भयो वा इन्कम भयो त्यति धेरै देशको आर्थिक गतिविधिहरूमा असर पर्छ। जति धेरै आर्थिक गतिविधिहरूमा असर पर्यो त्यति देशको विकास हुन्छ। यो कुराहरू चाहिँ गर्नु पर्यो तपाईँले। आज हामी दुईटा कुरा गरिसकेका छौँ।
महत्त्वपूर्ण कुराहरू भाइ बहिनीहरू यो जीवनभरि तपाईँलाई काम लाग्छ। त्यही भएर ध्यान दिएर मैले भनेका कुराहरू कतिपय कुराहरू तपाईँका छुटेका छन्, या तपाईँले सुन्न बिर्सिनु भयो, या तपाईँको ठिक छ म बुझ्छु तपाईँ विद्यार्थी हो, तपाईँको कति बेला ध्यान जाँदैन पढेका कुराहरूमा, कतै टोलाउनु भयो होला पढ्दा पढ्दै, कतै के भयो होला तपाईँको ध्यान दिनु भएन यो विषयमा चाहिँ भने तपाईँले केही छैन। जहाँ तपाईँको ध्यानको कमी थियो त्यहाँ चाहिँ तपाईँले ब्याकवार्ड गर्ने, के गर्ने, ब्याकवार्ड गर्ने र त्यहाँबाट सुरु गर्ने फेरि पढ्न है। जस्तै तपाईँले अब स्क्रोल गर्दै त्यो तान्दै तान्दै गएपछि जुन पोइन्टदेखि तपाईँले ध्यान दिनु भएन या पढ्न पाउनु भएन, बुझ्नु भएन, त्यो ठाउँबाटै तपाईँले सुरु गर्न सक्नुहुन्छ भिडियो है। डिजिटल्ली पढिरहेका छौँ अब नयाँ तरिकाले हामी है, त्यो कुरा बुझ्नु पर्यो। ठिक छ ल, अब अभ्यासको कुरा गरौँ है, ठिक छ, अभ्यासको कुरा गरौँ। ठिक छ भाइ बहिनीहरू ल, एक्सर्साइज कुरा गरौँ। अब कृषि व्यवसाय अन्तर्गतका गतिविधिहरू सूची पार्नुहोस्। कृषि व्यवसाय अन्तर्गत गतिविधिहरू के हुन्छन् त? खेतीपाती, पशुपालन अनि कृषि उद्योग हो कि होइन, यी गतिविधिहरू सूची पार्नुहोस्। मैले फेरि भने खेतीपाती, पशुपालन र कृषि उद्योग, यसरी भयो कृषिजन्य उद्योग। अब घरेलु उद्योगले उद्योगको परिभाषालाई दिई यसको महत्त्व उल्लेख गर्नुहोस् अरे हो। घरेलु उद्योग परिभाषा, घरेलु उद्योग भनेको के हो त? घरेलु उद्योग भनेको स्थानीय स्रोत साधनको प्रयोग गरी थोरै पुँजीमा सिपको प्रयोग गरी खोलिएको उद्योगलाई घरेलु उद्योग भनिन्छ। म फेरि दोहोऱ्याए, स्थानीय स्रोत साधनको प्रयोग गरी थोरै पुँजीमा सिपको प्रयोग गरी खोलिएको उद्योगलाई घरेलु उद्योग भनिन्छ। र यसको महत्त्व समेत उल्लेख गर्नुहोस् भनेको छ। यसको महत्त्व के भन्दा रोजगारीको सिर्जना हो, जनताहरू बीच आत्मनिर्भरता हो, स्थानीय स्रोत साधनको प्रयोग हो, अनि उपभोगजन्य कुराहरूको आपूर्ति हो। आफ्नो घरमा चाहिने कुराहरूको आपूर्ति पनि हुन्छ पैसा भएपछि होइन, पुँजीको आम्दानीको राम्रो स्रोत यो कुरा हो। नेपालको उद्योगको महत्त्व बुझागत रूपमा प्रष्ट गर्नुहोस्। यही हो, यति कुरा लेख्ने। उद्योगको विकास भएपछि उत्पादन बढ्छ, उत्पादन बढेपछि आय बढ्छ, आय बढेपछि देशको आर्थिक गतिविधि बढ्छ, आर्थिक गतिविधि बढेपछि देशको विकास हुन्छ। यति कुरा गर्ने, मैले धेरै कुरा गरेन, यही कुरा हो, केही नयाँ कुरा छैन है भाइ बहिनीहरू। ल अब क्रियाकलाप एक्टिभिटिज भन्छौँ हामीले। अब एक्टिभिटिजमा चाहिँ हामी जाउँ। कमा कृषि आर्थिक विकासको आधार हो भने दुई साथी बीचको संवाद तयार पार्नुहोस् अरे। अब नेपालमा कृषिको विकास सोचे अनुसार हुन सकेको छैन, किन कक्षामा छलफल गर्नुहोस् अरे। प्रश्न नम्बर अब यो खमा चाहिँ के छ भने नेपालमा कृषिको विकास सोचे अनुसार हुन सकेको कारण के हो त भन्दाखेरि 1 नम्बरमा त कृषिमा आधुनिकीकरण नआउनु होइन, अब पुरातात्विक तरिकाले नै कृषि व्यवसाय गर्नु त्यो भयो। अर्को दोस्रो नम्बरमा कृषिको लागि बजार व्यवस्थापन नहुनु। तेस्रो नम्बरमा मल खादको व्यवस्था समयमा नहुनु हो, यो कुराहरू गर्ने। र चौथो नम्बरमा दक्ष जनशक्तिको उत्पादन नहुनु। यति 4वटा पोइन्ट्सहरू लेख्नुहोस्, उत्तर त्यही हो। मैले भनिदिइसकेँ, फेरि दोहोऱ्याउँछु। एउटा प्रश्न 1 नम्बरमा के हुन्छ, कृषिमा आधुनिकीकरण नआउनु। दोस्रोमा के हुन्छ, कृषि को लागि बजार व्यवस्थापन नहुनु। तेस्रोमा मल खादको व्यवस्थापन समयमा नहुनु। र चौथोमा दक्ष जनशक्तिको उत्पादन नहुनु। ठिक छ, यति कुरा तपाईँले लेख्नु पर्यो है त। अब सामुदायिक कार्य भनेको कम्युनिटी वर्क भन्छौँ। कम्युनिटी वर्कमा तपाईँको समुदायमा कृषि क्रियाकलाप अन्तर्गत कस्ता कस्ता गतिविधिहरूमा मानिसहरू संलग्न छन् खोज्नुहोस्। उनीहरू कृषि गतिविधि र त्यस्ता गतिविधि उनको जीवन स्तरमा परेको प्रभाव सङ्कलन गरी प्रतिवेदन तयार पार्नुहोस्, रिपोर्ट तयार पार्नुहोस् भनेको छ। अब यो भनेको जसरी अघिल्लो पाठमा हामीले दिनेशले मौरी पालन गरेको जुन कृषिमा गरेको योगदान, कृषिबाट गरेको उसको जीवन स्तर उठेको कुराहरू गरेको छौँ, त्यस्तै अघिल्लो क्लासमा हामीले यो त गरिसक्यौँ। अब यो कुरा त्यही नै कुरा हो, केही नयाँ कुरा छैन। हामीले अघिल्लो पाठमा एउटा प्रश्न गरेका थियौँ, यो सायद पक्कै पनि तपाईँको यो यही प्रश्न जुन अघिल्लो पाठमा जुन सामुदायिक कार्यालयमा गरेको कुरा नै हो।
अब यहाँ चाहिँ कथा तयार पार्नुहोस् भनिएको छ, यहाँ चाहिँ रिपोर्ट तयार गर्नुहोस्, उनी नै कुरा हो। त्यति नयाँ कुरा केही छैन। त्यही कुराहरू कसैको कृषिमा लागेको कुनै व्यक्ति घर नजिकको कोही छ भने उहाँहरूको कुराहरू लेखेर प्रतिवेदन तयार गर्ने हो। त्यति नै कुरा, केही पनि छैन। र पाठ 3 हामी अर्को कक्षामा पढ्छौँ र अहिलेको लागि चाहिँ भाइ बहिनी हामी बिदा माग्छौँ। बाई बाई।